दुःख पाइयो ढुङ्गो बोक्यो यहाँबाट बोकेर कहाँ खाना ढुङ्गो बोक्यो त यहाँबाट निक्लेर जा भन्छ कहाँ जाने एउटा छोरो पाइकिन एउटै बुहारी ल्याइछु कहाँ जाम म झगडा गर्नु भएन नि दिदी सानोतिनो कुरामा झगडा गर्नु भएन है हजुर तपाईँ त दाई भन्दा आमा बुवा भन्दा त एकदम जान्ने बुझ्ने हुनुहुन्छ नि त होटेली मोटेली यताउति गर्ने भयो नि गर्थे मलाई पाली भन्न हजुरले यहाँसम्म गराउनु र घर पनि बनाउनु त्यसलाई नि बताइयो बताउनु नातिनीले के भन्छन् नातिनीले के भन्ने आमा गइयो अब आइन्न तपाईँलाई छोडेर गइयो म अब आउन्न क्या तपाईँ भन्थे बिहान जाँदाखेरि यसोले आफ्नो माया भने त्यस्तो रहेछ यस्तै बाबु दुःख पाइयो दुईजना त्यही बारे गरा खाउन् लडे खाउन् के भनौँ छोरो पाएँ अर्का छोरो रहेछ छोरी पाएँ अर्का छोरो रहेछ नाङ्गा नाङ्गी भोका भोके आफ्नो बुढो अलिक कमाउनु सक्ने अलि भए पर आफूले सुख पाउने रहेछ कि बाबु यस्तै सब्जी के को सब्जी हो आमा हजुर के को सब्जी हो तोरी फर्का त्यही साग बफाएर ल्याएको दिदी बहिनी ल्याएको ए हो र हजुर ए यस्तो लिएर आउनु भएको छ आज हजुर ए बिस्तारे नमस्ते दिदी हजुर के छ खबर हजुरको ठिकै छ भाइ हस्पिटल गएर आउनुभयो है हस्पिटल गयो त्यसरी पाइला टिनहरू मिलाउनु थियो टिन सुरुमा ठिक छ अब हस्पिटल जानुभयो हस्पिटलमा के भन्नुभयो डाक्टर साहबले आराम गर्नु जरुरी धेरै आराम उहाँहरूको अपरेसनहरूको शरीर त्यहाँबाट अब कर्मीले बस्छ ताप त्यहाँ पानी कम र त्यहाँबाट आराम गर्नु भन्दाखेरि पानी कम भयो पानी हजुर पानी पखाला लगाइरहने त्यही उसले त्यो उसले चढाएर पनि त्यति हुन आफूले खाना कति लिटर खान्न भन्नुभएको छ हजुर आज हस्पिटल गएर आउनुभयो चेक गराउनु भयो है छोरालाई पनि चेक गराउनु भयो हजुर 3 महिनाको बच्चा 5 किलो भन्दै कति सप्रेको भन्थे डाक्टरले 5 किलो जोखेको थियो बाबुलाई जोखेको हजुर त्यसरी छेर कति जन्मिँदाखेरि कति थियो बाबु भनेको 2.5 किलोको थियो 2.5 किलोको थियो यति चाँडै 2.5 किलो गरिसकेको भन्दै हुनुहुन्थ्यो ए बढे बच्चा बढे भन्नुभयो हजुर तमगास बिहान हामी 11-12 बजी त आइपुगेको थियौँ 11 बजे है हजुर ए श्रीमान र श्रीमती भएर जानुभयो हजुर नानी बुढाबुढी भएर जानुभयो हजुर अनि गाडीमा आउनुभयो टिन पनि लिएर आउनुभएको छ हजुर है पालीको लागि पाली बनाउने हो हजुर अनि हजुरलाई पनि भेटौँ न के कस्तो छ हस्पिटल जानुभएको के कारणले जानुभएको भनेर एकचोटि भेट्न आएको दिदीलाई हजुर धेरै बिचरा मस्तै उभिएर बस्नुभयो हामी यहाँ त तमखास यसो माथि चौतारा आइथ्यौँ र फोन गर्नुभएको अनि घर त बनाइसक्नुभयो अब ऋण लाग्यो कस्तो छ ऋण छ भाइ उहाँहरूको छैन कति कर्मीहरूलाई बुझाएको छैन कता कतिले लानुभयो त्यसपछि हेरेँ अस्ति भाइले दिपक भाइले त्यो 15,000 दिनुभएको थियो 7 बिलहरू लिएर आएछु मैले 7 पाता हुन् कि 8 पातालाई 9 सस्तो पर्छ र पालीमा पातालाई टिन हाल्ने अब भन्नु पाली बनाउनु पर्यो पातालाई टिनलाई 7,000 पर्यो कि 8,000 पर्यो त्यही गऱ्यो हजुर ऋण लाग्यो त्यसो भए हजुर ए अस्ति ठक्रकै थिएन जो 1 रुपियाँ पनि थिएन त्यहाँ ठिक्क भाइ आउनु र त्यहाँ 15,000 लिइजो त्यही गर्दाखेरि दिनुभएको त्यसरी अब भोलिदेखि भोलि ऊ गर्न धेरै पनि किन हाल्ने भनेर बाउ छोरा हुनुहुन्छ हिलोमा एकजना मात्रै हालिखे धेरै अब कर्मी हालेर के गर्नु र गर्न कमाइहरू छैन दिएको सहयोगले कति पुग्छ र भनेर त्यसपछि धेरै कर्मी हालेको छैन एकजना बुवा हुनुहुन्छ त्यसपछि घरमा बाउ छोरा ए 4-5 दिन लाग्नुभयो अब फेरि नाइकेलाई बोलाउनु पर्छ टिन हाल्नको लागि त
अनि मैले सुनेको अब श्रीमान त विदेशै जानु नि भयो भन्ने कुरा छ हैन विदेश हैन इन्डियातिर पठाउनु पर्ला भाइ विदेश त अब के हो राम्रो ठाउँ जान लाउनु इन्डियातिर अब सधैं मागेर पनि त अब त घर पहिला बाबु जन्मियो अब नानीलाई पनि पढाउनु पर्छ सधैं हामी जस्तो दुःख पाउने हजारौं हुनुहुन्छ अरूलाई पनि गर्न पर्यो जति सक्दो त आयो नि त 4-5 lakh आइसक्यो त्यति भन्दा त अब घर बन्यो भने भर त अब यहीँ बसेर पनि यहाँ अब काम पाइँदैन भाइ ऊ के अरे तल तलतिर उगाउनु पर्छ नत्र भने तर पठाउने हो पालिकाएर लगत पालिकाएर भ्याएर त्यसपछि फेरि यो कोरोनाले गर्दाखेरि उतातिरका पनि खासै भोहरू बन्द भइरहेन र यहाँ रोजगारी खुलेको रहेछ 700 rupees दिँदा रहेछन् पाली बनाउनु बित्तिकै जान्छु भने होइन त्यसपछि फेरि उहाँको उसले उहाँको लकडाउन खोल्यो भने त पठाउनु पर्ने यहाँ बसेर हुँदैन अब सधैँ जतिखेर पनि अब पहिला बाबु जन्मिँदाखेरि पनि 2-3 lakh लायो घरलाई अब आएको सहयोगले भइरहेछ त्यसै नत्र भने अब कमाउनु त बाबा यहीँ हुनुहुन्छ ससुराबा बुढा पनि यहीँ हुनुहुन्छ त्यही सहयोगले त यत्रो भयो नि त नत्र भने कहीँ जाउँ थिएन तपाईँहरू त बुढाबुढी जे झगडा गरिरहनुहुन्छ भन्ने कुरा थाहा पाएको होइन त्यस्तो होइन त्यही त्यो दिन हो नत्र भने त्यस्तो होइन झगडा गर्नु भएन नि दिदी सानोतिनो कुरामा झगडा गर्नु भएन है हजुर तपाईँ त दाई भन्दा आमा बुवा भन्दा त एकदम जान्ने बुझ्ने हुनुहुन्छ नि त हजुर हामीले उहाँहरूलाई नभनेर हजुरलाई भन्छौँ नि त त्यो भएर के छ रासन पानीहरू के छ रासनहरू 1 कट्टा 9 कट्टा लगाइसक्यो भाइ गराउनुहोस् 1 कट्टा छ अहिले त केही लिएको होइन पैसै जो गर्दैन चामल सामल केही लिएको त्यही काँटी 3 मात्र हजुर केही पनि लिएको होइन पैसै गरेको थिएन पहिला जाँदाखेरि टिनहरू ल्याउँदाखेरि अब यही घरलाई पनि कतिवटा रङ्गिन टिन किन्दाखेरि 11,000 7-8 पत्ता 11,000 रङ्गिन यसमा पनि पुगेन त्यसमा गर्दाखेरि रासनहरू पनि ल्याउनु भएको थियो त्यतिखेर एकचोटि 3 कट्टा लिएको अब 1 कट्टा मात्रै छ त्यसपछि पाली बनाइसकेपछि जानु बाउ छोरालाई चाहिँ पठाउनु पर्ला बाउ छोरा नै इन्डिया इन्डिया भन्नाले अब बाबा त जानु न एकजना छोरा मान्छे घरमा बस्नुपर्छ आमा बु हामीसित भन्दा छोरो जानुहुन्छ अहिले त यो कोरोनाले गर्दाखेरि एकैछिन जानु यहाँ कतातिर रेसुङ्गातिर यो रोजगारी खोलेको रहेछ पाली बनाउनु बित्तिकै अब घरमा बसेर पनि त के गर्नु हो र 500-600 भए पनि त कति अब बिरामी हुँदाखेरि ठक्रकै भइन्छ त्यसपछि अब काममा लाने कहीँ पैसा माग्दाखेरि काममा लाउनु भएको ल्याउनु यत्रसम्म दिउँला भनेर गर्नु पर्ला हाम्रो पठाउने हो मेरो जारी खोलेको रहेछ 600-700 होइन भन्छ उतै पठाउनु पर्ला यो अहिले चाहिँ पाली बनाउनु बित्तिकै चाहिँ इन्डियातिर पठाउने भनेको थिएँ अहिले उहाँका इन्डियाका त होटल बन्दहरू भएर यहीँ फर्किरहन् के पो अहिले नपठा भन्नुभयो त्यसपछि खोलेपछि बसेर हुँदैन पठाउनु पर्ला पठाउने हो ठिक छ दिदी ठिक छ अब तपाईँ पनि नर्मल भइसक्नु भएको छ होइन नानी स्कुल गए पनि बाबुलाई एउटा बाबुलाई गएर त कहिले पठाउने नानीलाई अब जेठको 3 गते आट हो क्या हाँसेको नानी हेर नमस्ते गर्ने नमस्ते गरिसक्यो नानीले बाटोमै है नमस्ते सन्चै छु कहाँ गएर आऊ त आज कहाँ गएर आऊ तमगास के खाएर आऊ त दाई पनि आइसक्नु भएको छ टिन ओसार्दै हुनुहुन्थ्यो दाईले गर्मी भयो भन्दै हुनुहुन्छ के छ दाई खबर ठिक छ ठिक छ नमस्ते है तमगास जानुभयो श्रीमतीलाई के भन्नुभयो डक्टर साहबले ए आरामको जरुरी हो पानी कम छ धेरै जो पानी कम छ भने हो औषधि उ गर्ने यताउति चलाउने अब त्यो आरामको लागि आराम गर्ने हजुर अनि त्यसपछि अब सोलिन अब सोलिन चढाइरहेको थियो कि पहिला हजुर मैले बिरामी लास्टै बिरामी भयो है त्यसपछि अब आफ्नो शरीरले चाहिँ आफै ख्याल गर्नु हजुर तपाईँ त इन्डिया जाँदै हुनुहुन्छ अरे अब है के गर्नु र भाइ यस्तै सधैँभरि यहाँ बसेर पनि अब तपाईँहरूले गरेर गर्नुहोस् तपाईँले गरेर अब दामी यहाँसम्म आइए होइन र अब बुढी पालामलाई अब छोराछोरी अब सबै यताति गर्नु पऱ्यो अब सधैँभरि तपाईँले गरे त गर्नु न होइन र यहाँसम्म तपाईँले यहाँसम्म गरेर घर बनाउनु भयो यो यत्रो पालिसम्म गराउने 8
गरी सक्नु भएको अनि त्यसपछि यहाँ सधैँभरि म यहाँ बसेर त पुग्दिनँ एकदम किनकि सधैँभरि म यहाँ बसेर हुँदैन किनकि अब मेरो बालबच्चाको लागि अब बुढी छ छोरा छ छोरी छ अनि बा आमा हुनुहुन्छ त्यो उनीहरूको लागि पनि केही हेरौँ न होइन आफू यहाँ बसेर त सधैँभरि त पुग्दैन एकदम यताउति गऱ्यो भने गइयो भने अब थोरै धेरै भए पनि अब थोरै भए पनि 8-10 हजारको नोकरी खाइए पनि जान केटाकेटी बस्लन् ठिक छ राम्रोसँग अब पहिला घर पाली बनाऊ होइन अब नि त्यसपछि कोरोना साम्य होस् त्यसपछि गरौँला होइन म यसो आमासित कुरा गर्छु आमा नमस्ते सन्चै हुनुहुन्छ टाढै बस्नु भयो नि अलि नजिक आइदिनुहुन्छ कि के गर्दै हुनुहुन्छ खाना पकाउनु भयो पकाउने हो के पकाउनु लाउनु भएको छ भात पकाउने दाल पकाउने ए अँ के पकाउने अरू के छ र बाबु अब त्यही त अरे आलु सोभि दाल हजुर हजुर त्यही हो आमा हेर्नु त आज हजुरको घर पनि बनेको छ काखमा हजुरको बुहारीको काखमा छोरा छ है अनि तपाईँले पनि छोरी छोरालाई खेलाइरहनु भएको थियो खुसी बनाइरहनु भएको थियो है आज यो परिवारलाई देख्न पाउँदा यति खुसी भएको देख्न पाउँदा एकदमै खुसी छु कोही पनि झगडा नगरिकन बसिदिनु होला सबै है आफ्नो किनभने अब यति धेरै विश्वास गरेर हजुरहरूलाई सहयोग पठाउनु भएको थियो तपाईँहरूको खुसीको लागि पठाउनु भएको थियो तपाईँहरू झगडा नगरिदिनु होला कोही पनि है एकचोटि भेटेर जाउँ न छोरा कस्ता भए भनेर हेर्न आएको म त ल अस्ति नै त आमा भन्छ भन्नुहुन्थ्यो अहिले के भन्छ अन्त बाबा भन्छ कि अब के भन्यो बाबा भन्ला बाबा भन्ला रुन्छ रुन्छ अब ए बाबा भन्ला नचलाउन त त्यही छोप्न दिन्न छोप्न दिन्न दिन्न दिन्छन् आमा दिन्छन् काखमा निदा आएको छन् अहिले रोएको बेलामा यसो घुमाउनु होला है यसो घुमाउने ढुङ्गा बोक्ने कि बाबुलाई घुमाउने 24 घन्टा काम हेर्नु परेको बाबु होइन काम त हेर्नु पर्यो आमा घरको काम त गर्नु पर्यो नि सबै मिलेर होइन र सबै मिलेर हेर्नु गर्नु पर्यो सबै अँ सबै मिलेर गर्नुपर्छ है बाबा चाहिँ उता टिम मिलाउँदै हुनुहुन्थ्यो ल हुन्छ आफ्नो ख्याल गर्नु होला है म चाहिँ यसो हजुरको छोरालाई हेरौँ नानीलाई हेरौँ हजुरले फोन गर्नुभएको थियो ठिक छ केही भएन हुन्छ नानु अहिले जान्छु है तिमी कहिलेबाट स्कुल जाने स्कुल कहिलेबाट जाने हो भोलिबाट माया हो यो कसरी फेरि ल माया गरिदिउ न ल फेरि ए मेरा गरिदिउ न गरिदिउ न ल छिटो छिटो गरिदिउ छिटो यस्तो कि ल हुन्छ सबैजना खुसी भएर बस्नु है ल म गएँ बसे छ बाबु नाति जन्मे छ नातिन छे छोराबरी सबै हामी हजुरले गर्दा खुसी राम्रो छौँ क्या हो आमा ल